हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेशन केन्द्रीय समिति उत्तर बंगाल महासचिव लीला कुमार गुरुङले आज एक प्रेस विज्ञप्ति जारी गरेर जब कालेबुङ जिल्लाभित्रका 64 वनबस्तीहरूलाई राज्य सरकारले रेभेन्यू भिलेजमा परिणत गर्यो तबदेखि वन विभागले दार्जिलिङ जिल्ला अन्तर्गतका कमजोर वनबस्तीका मानिसहरूलाई विभिन्न लाञ्छना लगाएर सताउने कार्य गरिरहेको छ जसको हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनले घोर विरोध जनाउँदछौँ भनी बताएका छन्। मेरो नाम लीला कुमार गुरुङ, हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसन केन्द्रीय समितिको मूल सचिवको तर्फबाट जति पनि बङ्गालमा अहिलेसम्म वन बस्तीहरू रेभेन्यू भिलेजमा कन्भर्ट भए, जलपाइगुडी र अलिपुरद्वारको रेभेन्यू भिलेजमा कन्भर्सन भयो 2014 र अहिले आएर कालेबुङ जिल्लाको 64 वनबस्ती पनि रेभेन्यू भिलेजमा कन्भर्ट भयो र यसको लागि हामी सुश्री ममता ब्यानर्जी पश्चिम बङ्गाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ, साथसाथै सम्पूर्ण सहयोगीहरूलाई। र आज आएर यो एकापट्टि कालेबुङको ग्याजेट नोटिफिकेसन आउट भयो तर दार्जिलिङको भएको छैन र दार्जिलिङको लागि हामी लगातार काम गरेर अगाडि बढिरहेका छौँ। यस्तो मुहूर्तमा आएर बार बार दार्जिलिङको खरसाङ विभागमा पर्ने बागगौँडा वनबस्तीमा विभिन्न यातनाहरू वन विभागबाट भइरहेको छ। घरि बिट अफिसर गएर, घरि रेन्ज अफिसर गएर यातना दिने काम गरिरहेको छ र अहिलेसम्म जे जति जिटिए 2 चलाउने साथीहरूले बारम्बार टाइटल डिटको कुरा गर्दा हामीले प्रतिवाद गरिरह्यौँ कि टाइटल डिट होइन, रेभेन्यू भिलेजमा कन्भर्सन हुनुपर्छ र पर्जापट्टा ओरिजिनल पाउनुपर्छ भन्ने आन्दोलनमा कालेबुङको 64 वनबस्ती आज रेभेन्यू भिलेजमा कन्भर्सन भयो र दार्जिलिङको काम अगाडि बढिरहेको समयमा अब कालेबुङको भइसकेपछि दार्जिलिङको नि हुने रहेछ भन्ने मनसायले हो या कुन पूर्वाग्रहहरूले हो हामी थाहा छैन, तर बागगौँडा वनबस्तीमा लगातार घरि बिट अफिसर, घरि रेन्ज अफिसर आएर यातना दिने काम गरिरहे र हिजो मात्र त खरसाङ डिएफओ एडिएफओहरू पनि आएर त्यो गाउँको मान्छेहरूलाई ग्रहहरूले हो हामी थाहा छैन, तर बागगौँडा वनबस्तीमा लगातार घरि बिट अफिसर, घरि रेन्ज अफिसर आएर यातना दिने काम गरिरहे र हिजो मात्र त खरसाङ डिएफओ एडिएफओहरू पनि आएर त्यो गाउँको मान्छेहरूलाई धम्की दिने काम गर्यो र धम्की दिने काम गर्दा गर्दै आज फेरि नोटिस दिने कामहरू गर्यो, 10 डेज नोटिसहरू। यो कानुनको सोझो उल्लङ्घन हो। त्यस बस्तीमा अहिले पनि 90% ट्राइबलहरू बस्छन् र ट्राइबलहरूलाई त 13 डिसेम्बर 2005 बस्नेहरूलाई यो कानुनले सुरक्षा दिएको छ भनेदेखि त्यो गाउँमा एफडिएको फन्ड आएर पनि एफडिएको पैसा गाउँको मान्छेहरूको विकासको निम्ति खर्च गरिनुपर्नेमा त्यो गाउँको जमिन लाई अझै चुम्काएर गाउँलाई झन् सानो बनाउने वन विभागले यो उल्टो नीति गरेको पनि हामी सबै सबैलाई जानकारी गराउन चाहन्छौँ र यसले गर्दा आज कोभिड जस्तो विश्व महामारीमा रुमुलिरहेको समयमा, सबै सबै घर बसिरहेको समयमा वन विभागले बारम्बार त्यो वनबस्तीलाई यातना दिने काम गरिरहेको छ। यसको लागि म सम्पूर्ण राजनैतिक पार्टीहरू, सङ्घ संस्थाहरू सबै सबैलाई अपिल गर्न चाहन्छु, यसमा सबै सबैले आवाज उठाइदिनुहोस् र चाँडोभन्दा चाँडो जिल्ला प्रशासनले हस्तक्षेप गरेर यो समय कोरोना महामारीलाई रोक्ने पट्टि जानुपर्नेमा यतापट्टि आएर वन बस्तीलाई यातना दिने काम गरिरहेकोमा उहाँहरूलाई कानुनले के सजाय दिन्छ, उहाँ अधिकारी वर्गलाई कानुनी सजाय हुनुपर्छ भन्ने हाम्रो हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनको पक्षबाट हामी अपिल गर्न चाहन्छौँ। धन्यवाद।